मैले भने नि अघि मलाई ज्वरो आएर पनि म नाचिरहेको थिएँ, मैले प्यारासिटामोल खाएर पनि मैले काम गरेको रातिको 2 बजीसम्म। भौतिक सम्पत्ति 20,000 होइन, 20 करोडमा पनि बौद्धिक सम्पत्ति किनिने बेचिने होइन। त्यो चन्द्रगिरी हिलमा बेसरी जाडो थियो नि, त्यति बेला मैले एकचोटि मात्रै पसिना आएको थियो, उहाँसँग आर्थिक कारोबार गर्दा पसिना। बिचमा भेट हुँदाखेरि चाहिँ पल्को र मेरो भेट हुँदाखेरि होइन, हामीले यसरी उ गर्नुपर्छ, यसरी गर्नु एउटा प्लानिङ चाहिँ भएको हो। इभन मलाई पनि मैले भोगेको छ, चलचित्रको त म्युजिक भिडियो गरेर आएको त हो नि, गाह्रो छ भन्ने कुराहरू पनि मैले सुनेको त्यतिखेर। जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड। अब सबैलाई आफ्नो गीत त बेपत्तै राम्रो लाग्छ हेर्नुहोस् होइन, एउटा सन्तानको माया सबै बराबर लाग्छ। अब मैले गफलाउनै पर्दाखेरिमा यस अगाडि कामभन्दा खत्रै काम गरेका छु भने गफलायो भने पनि अब मैले काम देखिसकेको छ। समग्रमा मैले आजसम्म गर्दै आएका 16-17 वर्षको दौरानमा देउरालीको भट्टी पसलदेखि लिएर झुम्का झलकैसम्म आउँदाखेरिको जुन माया प्रीति र प्रेम विश्व वियोग अथवा त्योभन्दा अलिकति फरक धारको एउटा जीवन दर्शनसँग नजिक रहेको गीत हो, मोटिभेट गर्न सक्ने मोटिभेसनल सम्बन्धी गीत हो। जस्तै शब्द छ, किन गर्नु रिसा राग, किन गर्नु के अरे किन डाहा गर्नु छ, किन गर्नु रिसा राग, हेऱ्यो भने जुनमा पनि देखिन्छ नि कालो दाग, सुन निर्माया निर्माया निर्माया, आज मरे भोलि 2 दिन केको पिर माया, भनेको अलिकति आज यो समय यस्तै छ, मान्छे किन चिन्ता गर्नु, किन पिर मान्नु, जे हुन्छ राम्रोको लागि हुन्छ, अब भइहाले नै छ भने पिर नमान्नु, रमाइलो गरौँ, जति बाँचिन्छ हाँसेर बाँचौँ भन्ने एउटा खालको एउटा सन्देश दिन खोजेको एउटा गीत हो। र समग्रमा मैले बनाउँदा ठिकै ठिकै लागेको थियो गीत, जब एरेन्जरले एरेन्ज गर्नुभयो अलि राम्रो लाग्यो, त्यसपछि गएर अब गायकजीहरू गायिकाहरूले गाउनुभयो झन् राम्रो लाग्यो, राम्रो अडियो अत्यन्तै पावरफुल अडियो बनिसकेपछि हामीले त्यो खालको मेकिङ गऱ्यौँ। संयोगले उहाँहरू पुष्प खड्काजी अनि चक्रबमजी अनि कविता नेपाली जस्ता अहिलेको सबै लोकप्रिय आर्टिस्टहरूसँग काम गर्न पाएँ, त्यसले पनि एउटा खुसी चाहिँ दिलाएको छ, आशा पनि दिलाएको छ। अरू कुरा तपाईँहरू मार्फत मेरा दर्शकहरूले हेरिहाल्नुहुनेछ, मेरा शुभचिन्तकले हेर्नुहुन्छ, हेरेपछि फेरि कमेन्ट गर्नु छ भन्दै धेरै नबोलौँ। ओके, अब अन्तिममा हिरोको रोल आइहाल्छ भने जस्तै पुष्प खड्का चलचित्रका नायक, यो म्युजिक भिडियोको पनि नायक, कविता नेपाली आउँदै हुनुहुन्छ केही बेरमा होइन, पुष्पजी अब धेरै म्युजिक भिडियोमा अफर आउँछ तपाईँलाई, यो भिडियो कसरी छान्नुभयो, कस्तो बन्यो, किन यही भिडियो गरियो? सबैभन्दा पहिला यो मिडियालाई स्वागत छ। आज अहिले भर्खरै दसैँ सकिएको छ, अब तिहारको माहौलमा चाहिँ यो निर्माया गीतले केही न केही छाप छोड्ला र दर्शकहरूले इन्जोय गर्लान्, यो देउसी भैलोमा यो गीत नाच्लान् भनेर यो सेरोफेरोमा हामीले रिलिज गरेका छौँ। मलाई दसैँको माहौलमा 7-8 महिनाको लकडाउन सकिएपछि जब एउटा सुटिङ सेलाएको थियो चलचित्र इन्डस्ट्री हाम्रो नेपाली गीत सङ्गीत सेलाएको थियो, त्यतिखेर कसरी कन्टिन्यू गर्ने, कसरी यसलाई उठाउने भन्दाखेरि सबभन्दा हामीलाई छोटो मासमा सुटिङ गर्ने सम्भावित एउटा क्षेत्र यो म्युजिक भिडियो मात्रै थियो, किनभने चलचित्रको सुटिङ हामी सबैलाई थाहा छ ठुलो मासलाई लिएर हामी सुटिङ गर्न सक्दैनथ्यौँ, इभन अहिले पनि सम्भव छैन। यही उसमा चाहिँ म्युजिक भिडियो नै गर्नुपर्छ भनेर धेरै म्युजिक भिडियोहरू गरिरहेको थियौँ। यही उसमा हाम्रो प्रवीणजीले चाहिँ एउटा त्यही समयमा एउटा गीत दिनुभयो मलाई निर्माया, ल कवितालाई स्वागत छ डी, अनि प्रवीणजीले मलाई यो गीत पठाउनु भयो निर्माया। यो गीत सुन्दाखेरि एउटा एकदमै त्यो लोकालिटी थियो, जुन चाहिँ शब्दहरू एकदम बिन्दास फ्रिडम टाइपको, अनि पछि मैले हाम्रो डिरेक्टर मौसमजीलाई भेटेँ, उहाँले चाहिँ जब कन्सेप्ट सुनाउनु भयो इमोसनल कुराहरू धेरै चिजहरू हामी चलचित्रमादेखि बाहिर कथाहरूमा चाहिँ हामीले केटीकोबाट चाहिँ इमोसनल चिजहरू छान्छौँ होइन, तर यसमा कस्तो छ भने केटीभन्दा पनि केटासँग पनि इमोसनल पार्टहरू हुन्छ, जुन चाहिँ एउटा केटा अनाथ छ भने त्यो केटाबाट पनि त्यसमा हामीले चाहिँ एउटा केटा र केटी ऊ र म साथी भएर अहिले यहाँहरूले भिडियो हेर्नुभयो कि भएन होइन, ऊ चाहिँ अनाथ भएर केटाबाट पनि हामीले इमोसनलहरू कसरी क्यास गर्न सक्छौँ भन्ने चिजमा चाहिँ हामीले प्ले गरेका छौँ। निकै भिडियोको लागि चाहिँ धेरै मेहनत गरिराखेका थियौँ, चन्द्रगिरी हलमा रातिको 2:30 बजीसम्म चाहिँ हामीले सुटिङै गरेका थियौँ। र अर्को रहस्यको कुरा, म यति ज्वरो आएको थियो, मौसमलाई चित्त बुझिराखेको थिएन, मेरो सर्टहरू धेरै टेकमाथि टेक भइराखेको थियो, प्रवीणजीलाई पनि थाहा छ मैले सक्दिनँ कि भन्ने पनि सोचिरहेको थिएँ, तर मलाई यो गीतले चाहिँ अझै लोभ्यायो।
र यो गीतको श्रेय चाहिँ एकदमै धेरै जाने भनेको हाम्रो शिव हमाल जीलाई हो, जसले चाहिँ यो शब्दहरू यस्तो ल्याउनु भएको छ कि जीवनमा सुख दुःख र पेन भन्ने कुरो भइराख्छ, बिन्दास रहनुपर्छ, दुई दिनको जीवन हो, आज मरे भोलि के हो भन्ने टाइपको, त्यो चाहिँ उसलाई एउटा इमोसनल पार्टबाट चाहिँ हामीले बाहिर निकालेर रमाइलो जर्नी चाहिँ देखाउन खोजेका छौँ म्युजिक भिडियोमा। जसरी दर्शकहरूले मन पराइराख्नु भएको छ, मलाई आशा छ अहिलेको तिहारमा जताततै यो गीत सुनिन्छ होला अलिअलि। त थ्याङ्क यू सो मच यो राम्रो गीतको लागि, तपाईँहरूसँग जोडिनु पाउनु होइन, हामी सबैको लागि राम्रो, सधैँ पर्दामा हेरेको नायकसँग होइन सँगै काम गर्नुभएको राम्रो, थ्याङ्क यू। ल उहाँलाई स्वागत चाहिँ ताली नै बजाउनु पर्ने हो कि? ठिक छ ठिक छ ठिक छ। मेरो त फर्स्ट अफ अल त शिव सरलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, अनि हाम्रो मौसम दाईलाई मलाई यो चान्स दिनुभयो, अपर्च्युनिटी होइन यति राम्रो गीतमा अभिनय गर्नको लागि। मेरो धेरै पछि आएको होला गीत, यस्तो राम्रो खालको चान्स पाइरहेको थिएन, मौका पाइरहेको थिएन होइन। गीत यति राम्रो छ, अनि इभन मेकिङ पनि एकदम राम्रो गरेको छ, हामी सबैजना मिलेर एकदम मिहिनेत गरेको छौँ। इभन स्पेसली हाम्रो पुष्प खड्का दाईसँग स्क्रिन सेयर गर्नु पाएँ, अनि हाम्रो चक्रबम दाईसँग, सो एकदमै खुसी छु त्यही नै। ओके, अब त्यही प्रश्न समय छ, त्यो एकचोटि प्रश्न आन्सर गर, त्यसपछि धेरै हामी बस्दैनौँ होइन। अब के छ अनिता, पुष्प सर केही अरू भनिदिनुहोस् न त, अब तपाईँको फिल्म क्षेत्रमा बढी भनौँ न पछिल्लो समय छाइरहेको मान्छे म्युजिक भिडियोमा छानेर गर्नुभएको हो कि, यतिखेर त अब तपाईँ जस्तै भनौँ न पल्सा होस् अथवा तपाईँ होस् अलिक म्युजिक भिडियोमा बढी देखिरहनु भएको थियो, अहिले कम गर्नुभएको फेरि पछि? होइन, लकडाउन पछि चाहिँ मैले अघि भने चलचित्र क्षेत्र, अब त्यो चलचित्रको सुटिङ गर्न सम्भव थिएन, धेरै मास खोज्छ नि त, कम्तीमा पनि 40-50 जनाको ऊ हुन्छ, फेरि कन्टिन्यू 30-40 दिनसम्म हुन्छ कुनै ठाउँमा, अहिले कोरोनाको असर हामीलाई थाहा छ, अलि सानो युनिट र 20-25 जना लिएर पनि सुटिङ गर्न सम्भव रहने खालको अहिले म्युजिक भिडियो मात्रै थियो। यो समयमा म्युजिक भिडियो त लगभग हामीले, मलाई लाग्छ, नेपाली गीत सङ्गीतहरू हाम्रो नेपाली दर्शकहरू 7-8 महिनादेखि सेलाइरहनु भएको छ, यतिखेर उहाँहरूलाई एक्टिभ गराउनुपर्छ, इन्टरटेनमेन्टबाट धेरै टाढा राख्नु हुँदैन भन्ने सोचले नै म्युजिक भिडियो गरिराखेका थियौँ। यो समयमा चाहिँ निर्माया गीत चाहिँ सुनेपछि मलाई एकदमै मन पर्यो, मैले भने नि अघि मलाई ज्वरो आएर पनि म नाचिरहेको थिएँ, मैले प्यारासिटामोल खाएर पनि मैले काम गरेको एकदमै रातिको 2 बजीसम्म। अब यो गीत कस्तो रहेछ त एकचोटि सुन्नु पऱ्यो होइन, अब गायक ज्यू यहीँ हुनुहुन्छ, गायिका नभए पनि नायिकाले नि अलिअलि गुनगुनै हाल्नुहुन्छ, सबैजनाले गुनगुनाउनुहुन्छ, सुनौँ एकचोटि कस्तो रहेछ। हामी सबै ग्रुप भएरै गाउँ न। ओके, हजुरले उठाउनुहोस्। बाँच्न सिकौँ मनको घाउमा पिर तिनको दबाईलाई, बाँच्न सिकौँ मनको घाउमा पिर तिनको दबाईलाई, कति जसले बाले पनि बुझेलो त सबैलाई। सुन निर्माया निर्माया निर्माया, आज मरे भोलि दुई दिन के को फिर माया, सुन निर्माया निर्माया निर्माया, आज मरे भोलि दुई दिन के को फिर माया, सुन निर्माया। यही नै हाम्रो गीत चाहिँ हजुर हजुर रविनजी हुनुहुन्छ, यो हेर्नुहोस् अनिताजी, अनिताजी हेर्नुहोस्, सुन्नु खोजेको कुरालाई तपाईँले के भन्नुहुन्छ मलाई पनि जान्न मन लागेको। एकजना सङ्गीतकारले 20,000 रुपियाँ लियो गीत सङ्गीत गर्यो, खर्च गर्ने मान्छे टन्न खर्च गर्यो, अनि सङ्गीतकारले सबै चिज मेरो भन्न मिल्छ मिल्दैन ठ्याक्कै कुरा चाहिँ हो। एउटा कुरा के छ भने हेर्नुहोस्, भौतिक सम्पत्ति 20,000 होइन, 20 करोडमा पनि बौद्धिक सम्पत्ति किनिने बेचिने होइन, त्यो पारिश्रमिक एउटा पारिश्रमिक हुन्छ, त्यो पारिश्रमिक सर्जकले आफ्नो रेट राख्न पायो, तर दुर्घटना र विवाद भनेको आफू परेर भन्दा पनि देखेर भोग्ने कुरा आएछ। हेर्नुहोस् म देखिरहेको कारणले पनि मैले आज ल्याउने विशेष तपाईँलाई भन्यो, उहाँसम्म मेरो एकदमै नेपाली कागजमा साँची 8-10 जना साँची राखेर लेप्चे लागेर मैले एउटा, किनकि हामी जबसम्म एउटा मेरो फिलिङ्स हो, म त एउटा कहीँ टोलाउँदाखेरि बनेको एउटा फिलिङ्स हो, त्यसलाई मैले गीत बनाएँ र उहाँको लगानी पर्यो र पो मेरो गीत पऱ्यो, नत्र त कविता हो। भनेपछि जबसम्म हामी इन्डस्ट्रीमा, मुभी इन्डस्ट्री होस् अथवा म्युजिक इन्डस्ट्री होस्, जबसम्म हामी
निर्माताहरू लगानीकर्ताहरूलाई जब हामी सेफ साइड अपनाउन दिन सक्दैनौँ त्यसपछि तबसम्म हामी इन्डस्ट्रीमाथि उठ्दैन भने मैले धेरै लालुमयको पालादेखि बुझिसकेको हेर्नुहोस् तपाईँले भनिदिनुहोस् लगानीकर्ता र सर्जक चाहिँ बराबर हो भनेर हो कि होइन राइट्सको हिसाबले भोलि रोयल्टी आउँदै गर्दाखेरि पनि मलाई थाहा छ म पश्चता समाजको अध्यक्ष भएको कारणले रोयल्टी आउँदै गर्दाको खण्डमा 25 गीतकार सङ्गीतकार 25 निर्माता 25 साढे बाह्र गायक गायिका हुनसक्छ यसमा चाहिँ 3 भाग लाग्न सक्छ रोयल्टी प्राप्त हुँदाखेरिको खण्डमा तर आज यो रोयल्टी भन्दा पनि रेभिन्यूको उसमा चाहिँ सवालमा चाहिँ मैले चाहिँ 65% उहाँहरूलाई सुम्पिएको छु मात्र 35% मेरो राइट्समा राखेको छु त्यो उहाँले माग गरेको होइन मैले भनेको किनभने मैले 50-50 गर्न सक्थेँ तर मेरो लेभलमा निर्मातालाई सधैँ त्यसमा ठाउँमा राखेर मर्न दिन हुँदैन किनकि एउटा गीतमा लगानी गरेपछि फेरि त्यो लगानी उठाउन गीत चल्ने त्यो लगानी उठाउनको लागि धेरै निर्माताहरू साउदी कतारमा जानुभएको मैले देखिरहेको छु तिन साउदी कतारमा गएका साथीहरूलाई फेरि गीत सङ्गीतमै लगानी गरेर गीत सङ्गीतमै व्यापार गरेर गीत सङ्गीतबाट मुनाफा कमाएर गीत सङ्गीतमै लगानी गरिराख्ने एउटा माहौल चाहिँ बनाउन पर्छ भन्ने मान्यता मेरो हिजोदेखिको थियो त्यस कारणले म आफूले भोगेका कुराहरू अर्का देखेको कुरा धेरै सिकेको छु मैले भने दुर्घटना र विवाद भनेको अर्काको देखेर थाहा पाउने रहेछ मैले थाहा पाइसकेँ र म सजग छु आजसम्म अब त्यो चन्द्रगिरी हिलमा बेसरी जाडो थियो त्यति बेला मैले एकचोटि मात्रै पसिना आएको थियो उहाँसँग आर्थिक कारोबार गर्दा पसिना तर म के फिल गरेँ भने मैले अगाडि जति बेलुका दिँदाखेरि भन्न खोज्नु जति पे गरेँ तर जति पे गरेँ मैले त्यति बेला चाहिँ त्योभन्दा अगाडि उहाँले गरेको दुःखले मलाई छोएको थियो हेर्नुहोस् त्यो जाडोमा ज्वरो आएको मान्छे दाल मात्रै खानु के खानु होइन थोरै खाना खाएर यति नाच्नु भयो हाम्रो डाइरेक्टर साहब अरू बेला त एकदम लोयल हुन्छ तर फिल्डमा उत्रेपछि बाघ जस्तो हुनुहुँदैछ हेर्नुहोस् मैले सानो भाइ भनेको यसरी रगड्नु भयो कि उहाँ आर्टिस्टहरूलाई म दङ परेँ त्यस कारणले म एकदम माया लाग्यो त्यो ग्लुकोज पानी खाइराखेको थिएँ नि बिचमा एनर्जी आइरहेको छ एकदम उहाँहरूको कामले मलाई सबै कुरा बिर्सायो हेर्नुहोस् होइन हामीले काम गर्दाखेरि बिटो हेरेर गर्ने होइन जहिले पनि होइन काम गर्दाखेरि आफ्नो 100% कसरी दिने हो र यो गीतलाई मैले यसरी अभिनय गर्दाखेरि चाहिँ मैले यसलाई न्याय गर्न सक्छु भन्ने हाम्रो ध्यान त्यतातिर मात्रै हुन्छ अब यो बिटो भन्ने कुरा चाहिँ अब यो एउटा प्रोफेसन पनि हो हामी सबै बाँच्नुपर्छ यो एउटा खालि एउटा व्यवसायको रूपमा पनि हो नि यो कला सङ्गीत भनेको चाहिँ व्यावसायिक तरिकाले चाहिँ एउटा गाह्रो नहुने गरी एउटा सम्झौतामा गरिने डिल हो यो चाहिँ अनि मैले भने नि यो क्षेत्रमा काम माथि उठाउन लागि हरेकलाई आफ्नो पारिश्रमिक आफूले तोक्ने अधिकार दिनुपर्छ नयाँ होस् या पुरानो होस् र चित्त बुझे काम गर्दा पुज्दाखेरिमा दोहोरै चित्त बुझेर काम गर्नुपर्छ र मैले जहिले पनि जानेको हिजोदेखि दुःख गरिसकेपछि दुःख चाहिँ बिर्साउन सक्नुपर्छ हामीले किनकि म पनि त दुःख गर्ने मान्छे मलाई त्यस कारण मलाई थाहा छ र मैले उहाँहरूलाई भनेको थिएँ सर मलाई डान्सर चाहिएको होइन सर मलाई हिरो हिरोइन चाहिएको त्यस कारण हजुरको शरणमा आएँ हजुरको काम हजुरले चाहिँ कम्तीमा पनि यो गीतलाई माथि उठाउनको निम्ति प्रमोसनमा अलिकति टाइम दिनुहोस् है भनेको हुन्छ भन्नुभयो त हेर्नुहोस् आउनुभयो योभन्दा खुसी कुरा के हो कविताजी तपाईँ पुष्पजीसँग योभन्दा अगाडि काम गर्नुभएको थिएन फर्स्ट टाइम है तपाईँ त एकदम नाचेको दर्शकले हेर्दाखेरि एकदमै नाचिरहने भन्ने हुन्छ नि त कतिको गाह्रो सहज के भयो उहाँसँग एकदमै सजिलो भयो दाइसँग काम गर्दा उल्टै चक्रधारी र हामीले चाहिँ अनि टेक खाइरहनु हैन त्यो एकदमै राम्रो त्यो घाम त्यो भर्खर सन्चो भएको थियो कि मलाई एक किसिमको भित्र दाइलाई चाहिँ असन्चो नै थियो दिउँसोतिर चाहिँ हामीलाई जाडो भइरहेको थियो होइन 5-7 दिनदेखि सन्चो थियो होइन म अलि रिकभर भएपछिको मेरो फर्स्ट भिडियो चाहिँ निर्माया हो हजुर जस्तै मलाई यो चलचित्र क्षेत्र र म्युजिक भिडियो क्षेत्र चाहिँ त्यस्तै फरक छ जस्तो चाहिँ लाग्दैन करियर कसरी फरक हुन्छ होइन किन चलचित्रको अडियन्सले म्युजिक भिडियो हेर्दैन र म्युजिक भिडियोको अडियन्सले चलचित्र हेर्दैन
होइन त्यो चलचित्र भनेको चाहिँ एउटा सिनेमा हलभित्र रिलिज गर्ने भएको भएर चाहिँ त्यहाँ पे गर्ने हो, जस्तै युट्युबमा आइसकेपछि त नि शुल्क नै हेर्ने हो चलचित्र पनि। होइन त्यस्तो त्यो सोच भन्दा पनि हामीमा चाहिँ के आउँछ मलाई, जस्तै म्युजिक भिडियो गर्दाखेरि यो पनि एउटा कला हो, म एज एन एक्टर चाहिँ जस्तै म्युजिक भिडियो मेरो ब्याकग्राउन्ड प्रोफाइल हो एउटा, किनभने म यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै मैले फर्स्टमा एड र म्युजिक भिडियो गरेर आएको, फेरि यो म्युजिक भिडियोले खासै त्यति असर गरेको चाहिँ देखिनँ मैले, त्यो मेरो अनुभवबाट नै पाएको, किनभने म मारुनी लिएर जब म बाहिर अस्ट्रेलिया जापानतिर गएको बेला चलचित्रको गीत पनि एक ठाउँमा थियो, चलचित्र थियो भने म्युजिक भिडियोको गीतबाट पनि मलाई सम्झिराखेको माया गरेको देखिरहेको थिएँ मैले, पिलायो साथी भयो, लोभी आँखा भयो, दुनियाँ बेग्लै छ, यो गीतहरू मैले हेरेको थिएँ राम्रो थियो भन्दा, अब त्यो चिजले पनि मैले अट्र्याक्ट गर्छु र मसँग अडियन्स कनेक्टेड हुन्छ भने चाहिँ मैले म्युजिक भिडियो इन्डस्ट्री छोड्नु हुन्न भन्ने मैले त्यो पोइन्टमा चाहिँ रियलाइज गरेको हो। तर अब चलचित्र रिलिज हुँदाखेरि चाहिँ म्युजिक भिडियो एकदमै आयो भने चाहिँ त्यतिखेर दर्शकहरू कन्फ्युज हुनुहुन्छ, अब म्युजिक भिडियो यत्रो गीतहरू आइरहेछ, ड्रेस पनि उही छ, किनभने अहिले फेरि यस्तो समय आएको छ चलचित्रको गीतभन्दा कतिपय म्युजिक भिडियोको गीतहरू राम्रो छ हामीले देखिराखेका छौँ, किनभने दर्शकहरूले पनि छुट्याउनु भएको छ, हो त्यो ठाउँमा चाहिँ कन्फ्युज हुन्छ। अब अहिलेको टाउमा चाहिँ अहिलेको समय अब इन्टरटेनिङ अलिकता बन्द भएको थियो, केही पनि सुटिङहरू सम्भव थिएन लकडाउनले गर्दा, 7-8 महिनादेखि हाम्रो टेक्निसियनदेखि लिएर सबै हाम्रो टिम नै चलचित्र क्षेत्रमा फिल्म इन्डस्ट्रीमा जति पनि आबद्ध हुनुहुन्थ्यो उहाँहरूसँग अरू अप्सन थिएन, यसलाई सञ्चालन गर्नुको लागि चाहिँ 7-8 महिनादेखिमा क्युमा बसेको कामहरू चाहिँ एकैचोटि धेरै भएको भएर चाहिँ हाम्रो धेरै चाहिँ देखिएको हजुर। यसमा चलचित्रमा मात्र होइन मलाई लाग्छ, मैले म्युजिक भिडियोमा पनि यो चिजलाई रियलाइज गरेर मैले एउटा सुरुमा चाहिँ मैले 30% चाहिँ 30-40% पनि मैले कमी गरेर चाहिँ काम गरेको छु म्युजिक भिडियोमा, यही पर्सेन्ट चाहिँ म चलचित्र कृष्णलीलामा नै मेरो उदाहरण छ होइन, नभए हाम्रो टिमसँग सोध्न सक्नुहुन्छ, यति पर्सेन्ट चाहिँ भन्न सक्दिनँ, जस क्यास केही पर्सेन्ट लिएर चाहिँ केही पर्सेन्ट चाहिँ सेयरमा चाहिँ बसेको छु हजुर कृष्णले, किनभने हामीले यो चलचित्र क्षेत्रलाई अब सबैभन्दा त पैसा मात्रै फर्स्ट प्रायोरिटीमा पर्दैन नि त, हो नि यस्तो ठाउँमा त सबैलाई गाह्रो भएको बेला हामीले सहज बनाइदिनुपर्छ जस्तो लागेर। होइन हजुर, गीत त योचोटि ए देशै रमाइलो ए गाउँ रमाइलो देशै रमाइलो म शिव हमाले नाचेर पनि चले आएको छ हेर्नुहोस्, तर कामको एउटा स्ट्यान्डर्ड मेकिङ गर्ने एउटा कुरा के छ भने हेर्नुहोस् अनिल सर, अब हाम्रा गीत नेपाली सङ्गीतहरू अब हामीसँग प्रतिस्पर्धा रहेनन् कि हेर्नुहोस्, हामीसँग प्रतिस्पर्धै रहेन, हाम्रा प्रति नेपाली सङ्गीतहरू अन्तर्राष्ट्रिय सङ्गीतसँग प्रतिस्पर्धा गर्नको लागि तुम्मी खालको मेकिङ गर्न पऱ्यो, त्यो मेकिङ गर्दाखेरि एउटा इन्ट्रेस्ट हुन्छ मान्छे कोसँग काम गरौँ, किनकि अर्को पनि म भन्छु भने चलचित्र विधा हास्य विधा सङ्गीत विधा लोकदोहोरी भन्ने एउटा विधा मात्रै हो, तर हामी सबै नेपाली कलाकार हौँ र भोलि शिव हमाले पनि चलचित्रमा सङ्गीत गर्नुहुन्छ, चलचित्र आर्टिस्टहरू पनि आएर गाउँदा राम्रो गर्दा हामी नेपाली आर्टिस्ट हौँ, त्यस कारणले कसले कसलाई सक्छ यो बिहे गरे जस्तो हेर्नुहोस्, नसक्नेले 5 रुपियाँको सिन्दुर लगाएर पनि बिहा गरे हुन्छ, कसैले 5 रुपियाँमा पारिदिन्छ, कसको इन्ट्रेस्ट कसको काम कस्तो बन्छ र काम गर्नको लागि सबै खालको नेपाली आर्टिस्टहरूसँग काम गर्न चाहिँ सबैलाई छुट छ, यसमा चाहिँ अब धेरै प्रश्नहरू सोधिराख्नुपर्छ भन्ने लाग्दैन, र ती मेरा इन्डस्ट्रीका लोकदोरीको इन्डस्ट्रीका साथीहरूसँग ब्याक टु ब्याक काम गर्छ, किनकि हामी जस्तो प्रोफेसनल मान्छेलाई 2 महिना एउटा गीत निकालेर पनि हुँदैन हामी, तर काम चाहिँ नेपाली कलाकारसँग लोकदोरी विधा सिधा यो नछुट्याम हामी सबै एउटा विधा चाहिँ विधा एउटा मेकिङले बनाउँछ, त्यस कारण नेपाली आर्टिस्टसँग काम गर्न छुट छ हजुर हजुर मलाई सोध्नुभएको हो कि होइन भनेर कि के हजुर त्यस्तो चाहिँ होइन, जस्तै
बिचमा भेट हुँदाखेरि चाहिँ पल्को र मेरो भेट हुँदाखेरि होइन हामीले यसरी उ गर्नुपर्छ यसरी गर्नु एउटा प्लानिङ चाहिँ भएको हो तर त्यस्तो प्रतिस्पर्धा चाहिँ छैन किनभने प्रतिस्पर्धा जस्तो किन लागेको होला भने हामीले म्युजिक भिडियो नै ब्याकग्राउन्ड भएको भएर ऊ पनि म्युजिक भिडियोबाट आएको हो म पनि म्युजिक भिडियोबाट आएको भएर त्यस्तो लाग्यो होला तर त्यस्तो प्रतिस्पर्धा चाहिँ छैन म त यो म्युजिक भिडियो फिल्ड भनेर जुन तरिकाले एउटा होचे कतिपय ठाउँमा चाहिँ चलचित्र उसमा चाहिँ होच्याउने पनि कता कता त्यो लक्षणहरू देख्छु क्या इभन मलाई पनि मैले भोगेको छ चलचित्रको त ए म्युजिक भिडियो गरेर आएको त हो नि गाह्रो छ भन्ने कुराहरू पनि मैले सुनेको हो त्यतिखेर तर मेरो अनुभवबाट म्युजिक भिडियो एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ ठुलो प्लेटफर्मलाई निम्ताउन सक्छ जुन चाहिँ मेरो भोगाइ हो मैले पिलाएर साथीबाट चाहिँ दर्पण छाया 2 पाएको यहाँहरू सबैलाई थाहा छ अब म्युजिक भिडियोबाट थुप्रै कलाकारहरूले चलचित्रहरू गरिराख्नु भएको छ हामी पछि त्यही नै विचार गर है होइन अब अघि मैले गाउँदाखेरि साथै मैले सबभन्दा बढी दिएको थिएँ गायक मध्ये अरूमध्ये चाहिँ मैले बढी साथ दिएको थिएँ त्यही नै गाइसकेको छु अब एक्लै चाहिँ गाउन नलाउनुहोस् होइन म आफ्नो गीत मात्रै आउँछ अरू गीत चाहिँ आउँदैन जे होस् अब गाइरहँदा नाचिरहँदाखेरि चाहिँ निर्माण निर्माण भनिदिनु त होइन उहाँले तिम्रो भोइस मात्रै सुन्न खोज्नु अझै पारिदिउँ न गाह्रो अहिले पारिदिउँ न गाह्रोमा रे ल सबैजना गाइदिनु सुरुवात तपाईँले गर्नु न शब्द थाहा छ काजलको शब्द हाल्नु अघि यतातिर गाउनु निर्माया निर्माया आज मरे भोले दुई दिन के को फिर माया सुन निर्माया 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 आज मरे भोले दुई दिन के को फिर माया सुन निर्माया हस् गरेको तिहारको शुभकामना र यो गीतलाई चाहिँ साथ दिनु होला र दर्शकहरूमाझ पुर्याइदिनु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच